मनिषा कोइरालालाई साथ दिँदै रवि लामिछाने मनिषा कोइरालाको एउटा ट्विटले भारत र भारतीय मिडियामा यति ठुलो तहल्का। ध्यान दिएर सुन्नुहोस् र सक्दो शेयर गर्नुहोस्। मनीषा कोइराला यही नहीं रुकी, वो तो आगे जाकर ये कह गई कि अच्छी बात है कि अब 3 देश मिलकर इस मुद्दे पर बात कर सकते हैं। 3 देश मतलब भारत, नेपाल और चीन। देखिए, नेपाल ने अपनी कैबिनेट में भारत के 3 इलाकों को अपने इलाके का बताया, अपना बताया और उसको लेकर एक विवादित नक्शा पास किया। उसी पर मुखर होकर अब सामने आ गई है मनीषा कोइराला, जो कि अब तक कहीं भी तस्वीर में नहीं थी और उन्होंने इस मुद्दे पर एक विवादित बयान दे दिया। और इसलिए हम आपको खबर दिखा रहे हैं कि खाते भारत का है और गीत चीन का गाते हैं। नेपाली नागरिक रही मनीषा कोइराला, बड़ी फिल्मों में स्टार बनी, स्टारडम हासिल हुई उनको रोजगार यहाँ भारत में मिला। लेकिन अब नेपाल ने जो नया नक्शा जारी किया है उस पर ट्वीट करते हुए उन्होंने कहा है कि इस मसले पर चीन, नेपाल और भारत को मिलकर बात करना चाहिए। रवि लामिछानेले भारतीय मिडियालाई भने मनिषा कोइराला स्वतन्त्र देश नेपालकी छोरी हुन् अनि बोल्दिनन् त। नायिका मनिषा कोइरालाको एक ट्विटले भारतीय मिडियाको पसिना छुटेको छ। भारतीय मिडिया र सामाजिक सञ्जालमा आक्रमणको तारो बनाइएको छ। नेपाली राष्ट्रियताको पक्षमा मनिषाले गरेको एउटा ट्विटलाई लिएर भारतीयहरू निम्न स्तरको गाली गलौजमा उत्रेका छन्। भारतीय मिडियाको आरोप छ मनिषाले भारतको नुन खाएर चीनको पक्ष पोषण गरेकी छिन्। सुझाव दिएका छन्। एबीपी न्यूजले ठाडै भन्यो खाती नेपालकी और गाना गाती चाइनाकी, उनले चीनकै उक्साहटमा यो ट्विट गरेको भन्ने समेत आरोप समाचारमा उल्लेख छ। एउटा ट्विटले यति धेरै पसिना हास्य कलाकार दीपक राज गिरी चाहिँ भारतीय मिडियाको त्यो प्रोपोगन्डालाई हास्यपद मान्छन्। अनलाइन खबरसँग कुराकानीमा उनले मनिषाको राष्ट्रप्रेम स्वाभाविक र सही समयमा प्रकट भएको बताएका छन्। दीपक राज गिरी भन्छन् मनिषा कोइराला पहिलो नेपाली कलाकार हुन् जसले त्यो स्थानमा पुगेर गर्वसाथ आफूलाई नेपाली भनेर चिनाएकी छिन्। उनकै हाराहारीमा चर्चा पाएका केही कलाकार आफूलाई नेपाली भन्न समेत रुचाउँदैनन्, तर मनिषालाई भारतमा पनि नेपाली सुन्दरी भन्ने गरिन्थ्यो। उनी नेपालकी छोरी भएकोले नेपालको पक्षमा बोल्नु कुनै पनि अनौठो कुरा होइन। मनिषाले गरेको ट्विटलाई भारतीय मिडियाले ट्विस्ट गाली ग्लोज जस्तो तल्लो स्तरमा उत्रनु परेछ। कहिल्यै अर्काको उपनिवेश नभएको स्वतन्त्रता दिवस कहिल्यै मनाउन नपर्ने। जन्मैदेखि स्वतन्त्र देश नेपालकी छोरी हुन् मनिषा कोइराला अनि बोल्दिनन् त। And I strongly suggest all Indian medias to study your own map that was submitted to the United Nations by your own government. Please take a look at our political map issued officially today. अभिनेत्री मनिषा कोइरालालाई अहिले भारतीय मिडिया र सामाजिक सञ्जालमा आक्रमणको तारो बनाइएको छ। नेपाली राष्ट्रियताको पक्षमा मनिषाले गरेको एउटा ट्विटलाई लिएर भारतीय निम्न स्तरको गाली ग्लोजमा उत्रिएका छन्। भारतीय मिडियाको आरोप छ मनिषाले भारतको नुन खाएर चीनको पक्ष पोषण गरिन्। एबीपी न्यूजले ठाडै भन्यो खाती नेपाली और गाना गाती चाइनिज की, उनले चीनकै उक्साहटमा यो ट्विट गरेको भन्ने सम्मको आरोप समाचारमा लगाइएको छ। हास्य कलाकार दीपक राज गिरी चाहिँ भारतीय मिडियाको यो प्रोपोगन्डालाई हास्यास्पद मान्छन्। अनलाइन खबरसँगको कुराकानीमा उनले मनिषाको राष्ट्रप्रेम स्वाभाविक र सही समयमा प्रकट भएको समेत बताएका छन्। दीपक राज गिरी भन्छन् मनिषा कोइराला पहिलो नेपाली कलाकार हुन् जसले त्यो स्थानमा पुगेर गर्वसाथ आफूलाई नेपाली भनेर चिनाइन्। उनकै हाराहारीमा चर्चा पाएका केही कलाकार आफूलाई नेपाली भन्न रुचाउँदैनन्, तर मनिषालाई भारतमा पनि नेपाली सुन्दरी भन्ने गरिन्थ्यो। उनी नेपाली छोरी भएकाले नेपालको पक्षमा बोल्नु कुनै अनौठो कुरा होइन। मनिषाले गरेको ट्विटलाई भारतीय मिडियाले ट्विस्ट गरेको दीपक राजले बताए। दीपक राज गिरीले आफ्नो फेसबुकमा लेखेका छन् हाम्रो 3वटा नक्सा, सबैभन्दा माथिको हाम्रो बाल स्कुल पढ्दाको नक्सा, तल्लो बायाँपट्टि
हामीले एसएलसीको जाँचमा बनाएको नक्सा, दायाँपट्टिको अर्को वर्ष एसईमा बनाउनु पर्ने नक्सा। यो 3 पुस्तामा कुन चाहिँ पुस्ताको विद्यार्थी सही हो? नेपालमा हुने जुनसुकै राष्ट्रवादी सङ्घर्षमा चीनको हात देख्ने भारत सरकार र त्यहाँका मिडियाको सोचाइ नै मूर्खतापूर्ण रहेको उनको टिप्पणी छ। उनी भन्छन्, मनिषाले कहाँनेर चीनको समर्थन गरेकी छन्? नेपाल र चीन मिलेर भारतमाथि धावा बोल्नुपर्छ भनेर लेखेकी छन् र? उनले त नेपाल सरकारले आफ्नो सीमा रक्षाको लागि दिएको पहलप्रति खुसी व्यक्त मात्रै गरेकी हुन्। यति गर्दा उनीहरूले अनगल प्रचार किन गर्ने? अहिलेको समयमा हरेक सच्चा नागरिकले देशको पक्षमा लेख्नुपर्ने र बोल्नुपर्ने दीपक राजले बताए। मनिषा जस्तो हाई प्रोफाइल अभिनेत्रीले लेखेका कुराले झन् ठुलो महत्त्व राख्ने उनको भनाइ छ। मनिषाले लेख्दा उनको आवाज बलिउड र भारतभरि फैलियो, तर मिडियाले उनको ट्विटमा नचाहिँदा मरमसला थपिएर अति रञ्जित बनाइरहेका छन्। भारतीय मिडियाको यो चरित्र हामीले पहिलेदेखि नै देख्दै आएका हौँ, गिरीले भने। एउटा देशको नागरिकले अर्को देशमा काम गर्नु र करियर बनाउनु अनौठो कुरा नभएको उनी बताउँछन्, तर अर्को देशमा काम गर्दैमा राष्ट्रभक्ति कम नहुने उनको भनाइ छ। भारतमा उनले काम गरिन् र पैसा कमाइन्, तर त्यसको ट्याक्स पनि भारतलाई नै तिरिन्। जति भारतमा कमाएकी छन् त्यस बापतको ट्याक्स पनि नेपाललाई नभएर भारतलाई नै तिरेकी छन्, दीपक राजले भने। उनी थप्छन्, भारतको नुन खाइन् भन्नु नै आपत्तिजनक कुरा हो। उनलाई यत्तिकै माया लागेर भारतले त्यो स्थानमा पुर्याएका होइनन्, आफ्नो अभिनय र प्रतिभाको बलमा पुगेकी हुन्। यसले पनि भारतीय चलचित्र उद्योगलाई योगदान दिएकी छन्। काम गरेपछि पारिश्रमिक कसले पाउँदैन र? स्रोत अनलाइन खबर। हुन पनि यति बेला मनिषा कोइरालाको एउटा ट्विटले यति धेरै भारतीय मिडियाहरूको पसिना छुटेको छ, भारत सरकारको पसिना छोडेको छ। यो निकै नै एकदमै राम्रो कुरा पनि हो र मनिषा कोइरालाको एउटा ट्विटले यति धेरै पसिना कट्टाई भारतीय आफ्नो माटोको पक्षमा बोल्ने एक नायिकामाथि गाली ग्लोज जस्तो तल्लो स्तरमा उत्रनु परेछ। कहिले अर्काको उपनिवेश नभएको स्वतन्त्रता दिवस कहिले मनाउन नपर्ने जन्मैदेखि स्वतन्त्र देश नेपालकी छोरी हुन् मनिषा कोइराला। अनि बोल्दिनन् त, आई स्ट्रङली सजेस्ट अल इन्डियन medias to study your own map that was the submit to the United Nations by your own government. Please take a look at our political map issued officially today भनेर रवि लामिछानेले पनि आफ्नो स्ट्याटस लेखेका छन्। दीपक राज गिरीले भन्नुभएका केही कुराहरूलाई म अझै पनि थप्न चाहन्छु। नेपालमा हुने जुनसुकै राष्ट्रवादी सङ्घर्षमा चीनको हात देख्ने भारत सरकार र त्यहाँका मिडियाको सोचाइ नै मूर्खतापूर्ण रहेको उनको टिप्पणी छ। उनी भन्छन्, मनिषाले कहाँनेर चीनको समर्थन गरेकी छन्? नेपाल र चीन मिलेर भारतमाथि धावा बोल्नुपर्छ भनेर लेखेकी छन् र? उनले त नेपालको सरकारले आफ्नो सीमा रक्षाका लागि लिएको पहलप्रति खुसी व्यक्त मात्र गरेकी हुन्। यति गर्दा उनीहरूले अनगल प्रचार किन गर्ने? अहिलेको समयमा हरेक सच्चा नागरिकले देशको पक्षमा लेख्नु र बोल्नुपर्ने दीपक राजले बताएका छन्। मनिषा जस्तो हाई प्रोफाइल भएकी अभिनेत्रीले लेखेका कुराले झन् ठुलो महत्त्व राख्ने उनको भनाइ छ। मनिषाले लेख्दा उनको आवाज बलिउड र भारतभरि फैलियो, तर मिडियाले उनको ट्विटमा नचाहिँदा मरमसला थपिएर अतिरञ्जित बनाइरहेका छन्। भारतीय मिडियाको यो चरित्र हामीले पहिलेदेखि नै देख्दै आएका हौँ, गिरीले भने। एउटा देशको नागरिकले अर्को देशमा काम गर्नु र करियर बनाउनु अनौठो कुरा नभएको पनि उनले बताएका छन्, तर अर्को देशमा काम गर्दैमा राष्ट्रभक्त कम नहुने पनि उनको भनाइ रहेको छ। भारतमा उनले काम गरिन् र पैसा कमाइन्, तर त्यसको ट्याक्स पनि भारतलाई नै तिरिन्। जति भारतमा कमाएकी छिन् त्यस बापतको ट्याक्स पनि नेपाललाई नभएर
भारतलाई नै तिरेकी छन्, दीपक राजले भने। उनी थप्छन्, भारतको नुन खाइन् भन्नु नै आपत्तिजनक हो। उनलाई यत्तिकै माया लागेर भारतीयहरूले त्यो स्थानमा पुर्याएका भने होइनन्। आफ्नो अभिनय र प्रतिभाको बलमा पुगेकी हुन्। उनले पनि भारतीय चलचित्र उद्योगलाई योगदान दिएकी छन्। काम गरेपछि पारिश्रमिक कसले पाउँदैन र? मनिषाको साथ दिँदै रवि लामिछानेको भारतीय मिडियालाई कडा जवाफ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया निर्धक्क निर्वाध रूपमा राखिदिनुहोला र आफ्नो सीमा रक्षाको लागि हर ठाउँबाट, हर गाउँ, हर बस्तीबाट आवाज उठाउनुहोला। तपाईहरूको एक आवाजहरूले गर्दा नै भारतीय विस्तारवादको अन्त्य हुनेछ र हामीले भारतले हडप्न लागेको भूमि हामीले फिर्ता पाउनेछौँ भन्दै खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्, शुभ पल शुभ समय। जय नेपाल।